नाम चाहिँ नबिना भण्डारी हो अनि म क्यानाडाको चाहिँ अब 8 मन्थ्स भयो पुरा भयो अनि अहिले चाहिँ म लन्डन ओन्टारियोमा छु एन्ड देन म फ्यान्सामा पढ्दै आइरहेको अनि मेरो फर्स्ट सेमिस्टर भएर अहिले ब्रेक फ्यान्सामा मैले इसी कोर्स लिएको अनि फर्स्ट सेमिस्टर चाहिँ भ्यायो एन्ड देन अहिले चाहिँ ब्रेक थियो समर ब्रेक नै ध्यानमा आँट्यो अनि अब चाहिँ सेकेन्ड सेमिस्टर नि सुरु हुनु आँट्यो त्यही हो अनि नयाँ आउने तपाईँ जस्तै स्टुडेन्टलाई के सजेस्ट गर्न चाहनुहुन्छ तपाईँको अनुभव एक्सपिरियन्स त खै के सजेस्ट गर्नु त तर धेरै एक्सपेक्टेसन चाहिँ राख्नु भएन होइन किनकि एक्सपेक्टेसन भर्सेस रियालिटी हुँदाखेरि चाहिँ अलि धेरै होप अलिकति घट्छ कि यहाँ आएपछि सो अनि त्यसपछि क्यानाडा अप्लाई गरेपछि यहाँ आएपछि चाहिँ लाइफ चाहिँ सोचेकोभन्दा अलिक डिफ्रेन्ट हुन्छ स्टार्टिङमा चाहिँ अलिकति गाह्रो हुनसक्ला कोही नचिनेको मान्छे हुँदाखेरि र बिस्तारै आफूसँग चाहिँ एउटा त्यो मेन्टालिटी भयो भने चाहिँ गर्नु सक्छ अनि काम पाउनु कति गाह्रो हुँदो रहेछ भइरहेको छ काम चाहिँ गाह्रो नै हुन्छ होला होइन मेरो पनि 3 मन्थ्स 4 मन्थ्समा बल्ल काम पाएको होइन म आउँदाखेरि चाहिँ अलिक स्नोको टाइम नै थियो एन्ड देन बिजनेस डाउन हुन्थ्यो नि त त्यो टाइममा चाहिँ अनि तर लक्कीली मेरो जब र वर्क र स्टडीको जुन त्यो छ नि सेम पढेको भएर चाहिँ इजी नै भइरहेको छ होइन अनि काम चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि आउने बित्तिकै काम भनेर जुन पाएँ त्यहीमा काममा फस्नु भन्दा चाहिँ होइन अलिकति टाइम लिएर अलिक एक्सप्लोर गरेर अनि त्यसपछि त्यो टाइमसम्म चाहिँ आफूलाई त्यो काम गर्दा आफूलाई स्किल्सहरू लाइक आफ्नो पर्सनली कतिको लाइक डेभलपमेन्टमा हेल्प हुन्छ होइन त्यो सबै कुरा हेरेर गर्दा चाहिँ राम्रो हुन्छ किनकि अब मान्छेहरू आउँछ आजै आएको छ भने भोलि नै उनीहरूले काम चाहिरह्यो भने खोजिरहेको हुन्छ नि त अनि त्यो गर्दा चाहिँ उनीहरूले आफूलाई एकदम त्यो अन्डर भ्याल्यु गरेर होइन अब $10, $6 पनि काम गरेर हुन्छ अरे आवरली त्यस्तो चाहिँ नगर्नु भन्छु किनकि इफोर्ट हो जाने होइन अनि इफोर्ट जान्छ त्यो जहाँ कामको लागि जुन पाइ त्यही चाहिँ नगर्दा फ्रस्ट्रेसन पनि हुन्छ एकदमै फ्रस्ट्रेसन हुन्छ डिप्रेसिङ हुन्छ सो त्यो टाइम चाहिँ एक्सप्लोर गरेर राम्रो काम चाहिँ खोज्दा राम्रो हुन्छ तर पाउँछ खोजिहाल्ने चाहिँ अब हजुरको भिडियो नेपालबाट आमा बुवाहरूले पनि हेर्नु भएको छ के भन्नुहुन्छ छोरीले राम्रै गरेको छ भन्नुहुन्छ के भन्नुहुन्छ हजुर आमा बुवालाई चाहिँ के भन्नुहुन्छ आमा बुवाले चाहिँ के भन्छ भन्दाखेरि अब आफ्नो बाबु नानीहरू पठाउनु भएको छ भने चाहिँ उहाँहरूले नि मेन्टली के सोच्नुपर्छ भन्दाखेरि एटलिस्ट इयर्ससम्म होइन बच्चाहरूसँग त्यति धेरै एक्सपेक्टेसन के पैसा पठाइदिएला अनि म यस्तो गरौँला त्यसो नगरेर आफ्नो बच्चाहरूलाई सपोर्ट गरेर होइन अब उनीहरूलाई चाहिँ त्यहाँ गए पनि दुःख पर्नु सक्छ नि त सो त्यो मोमेन्टमा चाहिँ हामी हेल्प गर्नु सक्छौँ भनेर त्यो ब्याक सपोर्ट हुन्छ नि हो त्योहरू हेरेर विचार गरेर गरिदिँदा हुन्छ किनकि सोचेको जस्तो लाइफ हुँदैन नि त हजुर त्यही हो अनि बिस्तारै तर आफूले स्ट्रगल गर्यो भने हार्डवर्क गर्यो भने चाहिँ एभ्रिथिङ इज पोसिबल मेन चाहिँ मेन्टालिटी हो थ्याङ्क यू भेरी मच अल द बेस्ट हजुरलाई हजुरको शुभ नाम एकवटा भन्नुहोस् त हजुर मेरो नाम नबिना भण्डारी हो घर कहाँ नेपाल हजुर मेरो घर चाहिँ म चाहिँ बच्चैदेखि काठमाडौँ हुर्केको तर लाइक पर्मानेन्ट घर चाहिँ बागलुङ घोपाटी ल अल द बेस्ट इन क्यानाडा है हजुर थ्याङ्क यू सो मच